कसले बनाएको यो पवित्र जडी, यस्तो पवित्र औषधि कसले बनाएको हो त भन्दाखेरि यो श्रीमद् भागवत साक्षात महामुनि वेदव्यासजीका अन्तर्यामी रूपमा साक्षात श्रीमद् नारायण भगवानले नै लोक कल्याणका निमित्त उपदेश गर्नुभएको पवित्र वाणी हो। त्यसो भएको हुनाले अन्य अन्य साधनहरूका पछि लागेर उपायान्तरमा आफूलाई आफ्नो जीवन बर्बाद गरेर आत्मकल्याणबाट वञ्चित रहने के आवश्यकता छ? बरु श्रीमद् भागवतकै शरणमा रह्यौँ भनेदेखि हामीलाई अवश्य पनि कल्याण हुन्छ। यसरी उहाँले भन्नुभयो। यो भागवत यस्तो छ कि जसले भागवत त सुनेको छैन, परन्तु आहा कति सुन्दर रहेछ भागवतको चरित्र, आत्मकल्याणका निमित्त परम साधन रहेछ, यसलाई सुन्न पाए हुन्थ्यो भनेर मनमा मात्र सङ्कल्प गर्दछ भने त्यो सङ्कल्प मात्रले पनि भगवान हृदयमा आएर उसै दिन बस्दिनुहुन्छ। आहा यसले मेरो कथा श्रवण गर्ने सङ्कल्प गरेको छ, त्यसो हुनाले म आजै यसको हृदयमा गएर बस्छु भनेर सद्यो हृदयवरुध्यते प्रकृतिभि शुश्रूषुभि श्रोतुम इच्छुभि सुन्ने इच्छा मात्र गर्नाले भगवान हृदयमा आएर बस्नुहुन्छ। कति सुन्दर छ, कति पवित्र छ। यस्तो पावन श्रीमद् भागवतको हामी सबैलाई श्रवण गर्ने परम सौभाग्य मिलेको छ। भागवतको अर्को महिमा बताउनुहुन्छ। यो के हो? वेद एउटा कल्प वृक्ष हो, त्यस कल्प वृक्षमा फलेको यो अत्यन्त सुन्दर परिपुष्ट भएर पाकेको रसै रसले परिपूर्ण भएको त्याज्य पदार्थहरू कति पनि नभएको यस्तो यो सुन्दर फल हो। यस फललाई सुखदेव आदि जस्ता परम विरक्त मुनिहरूले पनि मनन गरेर यसैको चाहिँ उपदेश गर्नुभयो, अरू कसैको पनि अवलम्बन गर्नु भएन। यस्ता सबैद्वारा अनुग्रहित परमहंसको यो संहितालाई पृथ्वीमा नै यो सुलभ छ। त्यस हुनाले पिबत भन्छ कि भागवतको कथा सुन्ने होइन, सुन्ने भन्छौँ हामीले, सुनेर कान पवित्र गर्नु छ भन्छौँ हामीले। कान केले अपवित्र भएका छन् र? होइन, कान त पवित्रै छन् नि। पिउने हो, के उपदेश गरेको छ, कस्तो प्रकारको मार्ग बताएको छ, के कर्तव्य बताएको छ, के अकर्तव्य बताएको छ, यस विषयमा यसलाई चाहिँ पान गरेर हृदयमा राखेर हामीले त्यस कर्तव्य पथमा हिँड्नु पनि पर्दछ, जान्नु पर्दछ। गर्नका लागि नजानिकन गर्न सकिँदैन, गर्नु पर्दछ पाउनका लागि। त्यसो हुनाले यी तीनै चिजको सङ्गम पुर्याउनु पर्दछ, तीनै चिज नभएदेखि हुँदैन। त्यसो हुनाले भन्नुहुन्छ कि यस्तो प्रकारको पिबत भागवतम रसमालयम, रसै रसको घर छ यो। पृथ्वीका भाग्यशाली जनहरूका लागि नै यो प्राप्त छ, त्यस हुनाले पिउनुहोस् भन्नुहुन्छ। श्रीमद् भागवतको यो परम पावन कथा कहाँ भइरहेको छ? नैमिषारण्य क्षेत्रमा। नैमिषारण्य क्षेत्रमा हाम्रा पूर्वज 88,000 सौनकादि ऋषिहरू सबै एकत्रित भएका छन्। 1000 वर्षसम्म कथा श्रवण गर्ने यो ज्ञान यज्ञ हो। उहाँहरूले सङ्कल्प गर्नुभएको छ कि 1000 वर्षसम्म कथा सुन्ने। हामीले 7 दिनको सङ्कल्प गरे जस्तै उहाँहरूको 1000 वर्षसम्मको कथा सुन्ने यज्ञ छ। कति ठुलो छ, कति ज्ञान छ। के का लागि गरेका हुन् भनेदेखि स्वर्गलोकमा पनि जसको गान गरिन्छ त्यस्तो लोकको प्राप्तिका लागि, अर्थात् मुक्ति प्राप्तिका लागि सबै मुनिहरू एकत्रित भएका छन्। तिनीहरूको बिचमा एक दिन पौराणिक एकजना सुत ऋषि आइपुग्नु भएको छ। श्री सुतजी महाराज आउनुभयो। सबै ऋषिहरूले चाहिँ स्वागत गर्दै उठेर आफ्नो आसनबाट श्री सुतजी महाराजलाई स्वागत गरेर सोध्नु भएको छ। 88,000 ऋषिहरूका तर्फबाट प्रश्न गर्ने एकजना हुनुहुन्छ र उहाँहरूको प्रश्नको उत्तर क्रमशः दिएर यो प्रश्नोत्तरात्मक रूपमा श्रीमद् भागवतको कथा नैमिषारण्य क्षेत्रमा चलिरहेको छ। ऋषिहरूले सुतजी महाराजसँग के प्रश्न गर्नुभयो भनेदेखि, सुतजी महाराज हजुरले सम्पूर्ण इतिहास, पुराण, धर्मशास्त्र सबै चिजहरू पढ्नुभयो। एउटा वेद मात्र हजुरले पढ्नु भएन, अरू सबै कुराहरू हजुरले पढ्नुभयो। केवल पढ्नुभयो भन्ने मात्र होइन, पढेर ती चिजहरूको व्याख्यान पनि गर्नुभयो, ठाउँ ठाउँमा उपदेशहरू पनि गर्नुभयो। अब हामीहरूले पनि त्यो सबै कुराहरूलाई पढौँ र अनि त्यसको हामीले आफ्नो कर्तव्यलाई आफै पत्ता लगाऊँ भन्ने हो भनेदेखि हामीहरूलाई चाहिँ त्यो समय नै छैन र थोरै समय छ, अल्पकाल छ, धेरै विघ्नहरू छन्, अनेक शास्त्र छन्, पढेर सकिँदैन, त्यसको निर्णय गर्न पनि सकिँदैन। फेरि पढ्यो भने पनि पढेर त्यसको वास्तविक के हो निर्णय भनेर त्यो निर्णयात्मिका बुद्धि प्राप्त गर्न अति नै जटिल छ, अति नै कठिन छ। त्यसो भएको हुनाले हजुरले सबै कुराहरू पढ्नु पनि भयो र सबै चिजको उपदेश पनि गर्नुभयो। त्यहाँ हजुरले के देख्नुभयो, के सुन्नुभयो र प्राणी मात्रको कर्तव्य के हो त्यो चाहिँ हामीलाई संक्षिप्त रूपमा सुनाइदिनुहोस्। हामी त्यही कर्तव्य पथमा हिँडेर आफ्नो कल्याण गर्दछौँ। त्यसभन्दा अतिरिक्त हामीले पढेर आफैले त्यसको निष्कर्ष गरेर अनि त्यसको सत्यलाई पत्ता लगाएर त्यस मार्गमा हिँडेर आफ्नो कल्याण गर्न सक्ने खुबी हामीमा छैन। त्यसो हुनाले हजुरले यो सबै कुराहरू सुनाइदिनुहोस् भन्नु। र अर्को कुरा के हो भनेदेखि धेरै यहाँ हजुरको वसुदेव देवकीका घरमा भगवान श्रीहरिले अवतार लिनुभयो।
भगवानलाई वैकुण्ठमा नपुग्ने भन्ने के थियो र किन अवतार लिनुभयो, अवतार लिनुको प्रयोजन पनि के हो र अवतार लिएर पनि विभिन्न प्रकारका भगवानले लीला चरित्रहरू गर्नुभएको छ। ती लीला चरित्रहरू केका लागि त सबै प्राणीहरूको कल्याणका लागि, अनुभव गरून् जानुन् भनेर शिक्षा प्रदान गर्नका निमित्त त्यस्ता लीलाहरू गर्नुभयो। ती लीलाहरू पनि अनुकरणीय श्रवणीय छन्। त्यसो भएको हुनाले ती लीलाहरू पनि हामी सुन्न चाहन्छौँ। कस्ता कस्ता लीलाहरू गर्नुभयो, कस्ता कस्ता भगवानले अवतार लिनुभयो, किन अवतार लिनुभयो र भगवानले अवतार लिएर लोकमा ठिकै हो धर्म संस्थापन गर्नका निमित्त र अधर्मको विनाशका निमित्त भगवानले साधु परित्राणको उद्देश्य लिएर अवतार धारण गरेर यस लोकलाई छोडेर आफ्नो दिव्य धाम सवारी भइसकेपछि बिचरा धर्म कसको शरणमा रह्यो होला। यी सबै कुराहरू पनि हजुरका सन्निधिमा हाम्रा प्रश्न छन्। हजुरले कृपा गरेर यी हाम्रा समाधान गरिदिनुहोस् भनेर 88,000 ऋषिहरूका तर्फबाट श्री सौनक ऋषिले चाहिँ प्रश्न गर्नु र श्री सुतजी महाराजले ऋषिहरूका प्रश्नहरूलाई अनुमोदन गर्दै आफ्नो गुरु तनय भनिन्छ गुरुको ध्यान गर्दै अनि उहाँहरूका प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। श्री सुतजी महाराज भन्नुहुन्छ कि म मेरा गुरुको वन्दना गर्दछु भन्नुहुन्छ। गुरु कृपाद्वारा नै ज्ञान साध्य छ। त्यसो भएको हुनाले जहिले पनि हामीले शुभ कर्महरू गर्नुपर्दा आफ्ना गुरुजनहरूको ध्यान, गुरुजनहरूको स्मरण, गुरुजनहरूको तनय आदिहरू पाठ गर्नाले हाम्रा कर्महरूमा कुनै प्रकारको विघ्न हुनै सक्दैन। त्यसो भएको हुनाले श्री सुतजी महाराजले पनि 88,000 ऋषिहरू यस्ता परम ज्ञानी ऋषिहरूले सोधेका प्रश्नको समाधान गरेर लोकका निमित्त यथार्थ मार्ग बताउनु छ। त्यसो भएको हुनाले गुरुको स्मरण गरेर मङ्गलाचरण गर्नु। त्यस्ता मेरा गुरु महामुनिहरूका पनि महामुनि हुनुहुन्छ। उहाँको म चरण कमलमा वन्दना गर्दछु। जो कि प्रव्रजन्तम हुनुहुन्छ क्या, राम्रोसँग जाँदै हुनुहुन्छ। जान त हामीहरू पनि जान्छौँ क्या, कहिलेकाहीँ घरमा झगडा भयो, सासू बुहारीकै मिलेन अथवा कसैको मिलेन, केही भएन भने हामीहरू पनि जान्छौँ होइन। जान त जान्छौँ परन्तु जाँदाखेरि हामी चाहिँ राम्रोसँग जाँदैनौँ। सुखदेव स्वामी कसरी जानुभयो भनेदेखि राम्रोसँग जानुभयो। राम्रोसँग जानुको तात्पर्य के हो भनेदेखि कसलाई चाहिँ राम्रोसँग गएको भनिन्छ। हृदय कृत्वा हरिम गेहात प्रव्रजेत स नरोत्तम। हृदयमा जानु छ भनेदेखि केवल एक चिज मात्र राख्नु पर्दछ, हरि। त्यसभन्दा अतिरिक्त अर्को चिज पनि छ भने त्यो चिजले तानेर आफूसँग पुर्याउँछ। त्यसो हुनाले कुनै चिजले हामीलाई तानेर अझ भगवत प्राप्तिको मार्गमा विघ्न नगरोस् भन्नका निमित्त हृदयमा केवल भगवानलाई मात्र राखेर जानुपर्दछ। सुखदेव स्वामी त्यसरी जानुभएको हुनाले प्रव्रजन्तम हुनु। र दोस्रो कुरा, विभिन्न प्रकारका उपेदादि संस्कारहरू हुन्छन्। ती संस्कारहरू नभइकन पनि उहाँले यस्तो प्रकारको भक्ति प्राप्त गर्नुभयो। हेर्नुहोस् अहिले भन्नुहुन्छ उहाँले कर्मको मूल उद्देश्य के हो। हामीले गरेका सम्पूर्ण धर्म कर्महरूको एकमात्र उद्देश्य भगवत प्राप्ति हो, भगवानका चरण कमलको भक्ति प्राप्ति हो। स्वतः त्यो प्राप्त भएको छ भनेदेखि हामीले जन्मदेखि लिएर जात कर्म संस्कारदेखि लिएर समाज संसानान्त कर्महरू जति गर्नुपर्छ ती सम्पूर्ण कर्महरूको पनि आवश्यकता छैन। सुखदेव स्वामीका ती कर्महरू नभएर पनि स्वतः ती कर्मको जो फलरूप भगवत भक्ति हो त्यो स्वतः प्राप्त भएको हुनाले प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम भने अपेक्षा गरेको वस्तु स्वतः प्राप्त छ भनेदेखि किन ज्यादा परिश्रम उठाउनु पर्दछ। सबै गरेका हाम्रा कर्महरूको एकमात्र उद्देश्य एकमात्र फल भगवत प्राप्ति हो, भगवानका चरण कमलको भक्ति हो। त्यो स्वतः उहाँलाई प्राप्त छ। त्यसो भएको हुनाले उहाँलाई कुनै दोष लागेन। भगवानलाई मात्र हृदयमा गरेर यसरी जानु। व्यासजी महाराज जसले यस्तो पवित्र उपदेश भगवत कृपाले गर्नुभएको छ उहाँ पनि पुत्र मोहमा पछि पछि पर्नुभयो। पुत्र पुत्र कहाँ जान्छौ बाबु कहाँ जान्छौ भनेर पछि पछि जाँदाखेरि उहाँले को आउँदैछ को जाँदैछ कसैको परवाह गर्नु भएन। गइराख्नु भएको छ गइराख्नु भएको छ। यसो उहाँको तर्फबाट पुत्र पुत्र भनेर पछाडिबाट आउँदै गरेका व्यासजीले पनि त्यही शब्द सुन्नुभयो। शब्द प्रतिध्वनित हुन्छ कहिलेकाहीँ, आफूले बोलेको शब्द काहीँ टक्राएर यता फर्किन्छ फेरि त्यस्तै किसिमको आवाज सुनिन्छ। व्यासजी महाराजले सुन्नुभयो कि ओहो पुत्र पुत्र भनेर म पछि परेको छु। म जस्तो ज्ञानीले पनि यदि यसरी मोहमा पर्ने हो भनेदेखि सामान्य संसारका व्यक्तिहरूको के दशा हुन्छ। त्यसो भएको हुनाले यो संसारमा को कसको पिता को कसको पुत्र, यो त एउटा भगवान नारायणको यो पवित्र जगत हो, पवित्र क्रीडाभूमि हो। त्यसो भएको हुनाले यो मैले मोह गर्नुहुन्न। व्यास महाराज त्यसरी शिक्षित भएर फर्किनु भयो। यस्ता मेरा गुरु सुखदेव स्वामीको म वन्दना गर्दछु जसले आध्यात्म दीपक रूपी एउटा पवित्र ज्योति जलाइदिनु भयो यस जगतमा। जुन ज्योतिद्वारा मार्ग प्रदर्शन भएर त्यसै मार्गमा हिँड्ने व्यक्तिहरू अवश्य पनि परमात्माका चरण कमलमा प्राप्त हुन्छन्। त्यस्तो दीप जलाउने मेरा गुरुको म वन्दना गर्दछु। त्यसपछि भगवान नारायणलाई नमस्कार गरेर, नरलाई नमस्कार गरेर, देवी सरस्वतीलाई नमस्कार गरेर अनि यस पवित्र उपदेशको चाहिँ सुरुवात श्री वेदव्यासजी महाराज सुतजी महाराज गर्दै हुनुहुन्छ।
के भन्नुभयो भनेदेखि अब ऋषिहरूतिर फर्केर सुतजी महाराज भन्नुहुन्छ कि मुनयः साधु पृष्ठोहम भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्णसं प्रश्नो येनात्मा सुख प्रसिद्धति। यो प्रश्न हो, सबै लोकले मङ्गलको मार्ग देख्न पाउँछन् यो प्रश्नको उत्तरद्वारा। त्यसो भएको हुनाले राम्रो सोधिएमा तपाईँहरूद्वारा राम्रो सोध्नुभयो, ठिक छ। जो तपाईँहरूको प्रश्न भगवान सम्बन्धी प्रश्न छ, भगवान सम्बन्धी गरिएको प्रश्नले प्रश्नकर्तालाई, उत्तर दिनेलाई र श्रवणकर्तालाई सबैलाई पनि कल्याण गर्दछ। तिनैको कल्याण गर्ने भएको हुनाले यो तपाईँको प्रश्न नै अति पवित्र छ, राम्रो कुरा। ठिकै छ, हजुरहरूले सोध्नुभयो कि सबैभन्दा ठुलो धर्म के हो यो सोध्नुभयो होइन। म तपाईँहरूलाई के भन्छु भनेदेखि सबै पुंसाम परो धर्म यतो भक्ति अधोक्षजे। सबभन्दा ठुलो धर्म के? एक त हामीले धर्म के हो र कर्म के हो भन्ने पनि जानेको छैन। त्यसो भएको हुनाले पनि हामी अलमलिएका छौँ। हामी जति गर्दछौँ त्यो कर्म मात्रै हुने। हेर्नुहोस्, हामी तीर्थ जान्छौँ, व्रत गर्छौँ, जप गर्छौँ, तप गर्छौँ, दान गर्छौँ, पुण्य गर्छौँ, यज्ञ गर्छौँ, अरू सबै चिजहरू हामी गर्दछौँ। यो सबै के हुन् त भन्दाखेरि क्रियते इति कर्म भनिन्छ। यसको नाम के हो? कर्म हो। ती हामीले गरेका कर्महरूलाई धर्म हामीले बनाउनु पर्छ। यदि हामीले धर्म बनाउँदैनौँ भनेदेखि ती कर्म नै रहन्छन्, कर्मको फल भोग्नु पर्दछ। कर्मको फल कि स्वर्ग हुन्छ कि नरक हुन्छ, कि सत्कर्मै हुन्छ कि असत्कर्मै हुन्छ। कर्मलाई दुई भागमा बाँडेको छ, एउटा सत्कर्म छन्, एउटा असत्कर्म छ। सत्कर्मको फल स्वर्ग आदि सुख हो भनेदेखि असत्कर्मको फल नरक हो। त्यसो हुनाले यदि हामीले गरेका कर्मलाई कर्मै बनाएर राख्दछौँ र धर्ममा परिणत गर्दैनौँ भनेदेखि ती कर्मले हामीलाई फल भोग्नु पर्दछ। तिनै कर्मको यो फल हो कि बारम्बार सृष्टिको चक्करमा आएर हामीहरू कहिले पशु पक्षी मृग मनुष्य आदिहरू बनेर यी यसरी दुःख पाइरहेका छौँ, जन्मिरहेका छौँ, मरिरहेका छौँ। यो चक्र छुट्दैन। त्यसो हुनाले भन्नुभयो कि मुनयः साधु पृष्ठोहम। त्यस कारणले हुनुहुन्छ राम्रो सोध्नुभयो तपाईँहरूले। सबैभन्दा ठुलो धर्म के हो भनेदेखि भगवानमा भक्ति हुनु। भगवानमा भक्ति हुनुको तात्पर्य हामीले तीर्थ जान्छौँ, तीर्थ जानु पनि भगवानका लागि, व्रत गर्छौँ भगवानका लागि, सबै कर्महरू भगवानमा समर्पित गर्ने भावले भगवानका लागि भनेर गरिन्छ भनेदेखि त्यो कर्म धर्म हुन्छ। धर्म भगवानको नाम हो, धर्म अर्को चिज हो र। विष्णु सहस्त्र नाम पाठ गर्दाखेरि भगवानको एक नाम हजार नाममा धर्म पनि हो। धर्मो धर्म विदुत्तम भनेर एउटा नाम धर्म पनि आयो। भगवानको नाम धर्म हो। भगवानलाई सम्झेकै छैन, भगवानको यादै छैन, भगवानको केही चिन्तै छैन, परन्तु कर्म चाहिँ खुब गरिरहन्छ भनेदेखि कि त्यो सत बन्ला कि असत बन्ला, सत असत कर्महरूको फल चाहिँ स्वर्ग नरक आदि नै हुन्छ। त्यसले गर्दाखेरि छुट्दैन चक्कर। संसारको चक्र छुटाउनका निमित्त कर्मलाई धर्म बनाउनुपर्छ, अर्थात् भगवानका निमित्त, भगवत प्रसन्नताका निमित्त जुन कर्म गरे पनि, गाईलाई एक घाँस दिए पनि गाईको अन्तर्यामी रूपमा बसेको परमात्माको म सेवा गर्दैछु यस्तो भावले गाईलाई सेवा गर्ने। तीर्थ जाँदाखेरि पनि तीर्थ भगवानका पवित्र क्षेत्रहरू हुन्। त्यहाँ भगवानका मङ्गल रूप भएका साधु महात्माहरू सज्जनहरू बस्दछन्, उहाँहरूको दर्शन हुन्छ, भगवत सेवा हुन्छ। त्यस उद्देश्यले जाने हो। तीर्थ गएर पुण्य हुन्छ भनेर होइन, व्रत गरेर पुण्य हुन्छ होइन, दान गरेर पुण्य हुन्छ होइन। भगवान प्रसन्न हुनुहुन्छ, हाम्रो कर्तव्य हो। भगवान प्रसन्न हुनुहुन्छ, हाम्रो कर्तव्य हो। यो उद्देश्यले हामीले कर्म गऱ्यौँ भनेदेखि हामीले गरेका कर्म धर्म हुन्छन् र धर्म भइसकेपछि अनि बल्ल हामीहरूलाई शान्ति मिल्दछ। बिना धर्मको शान्ति हुँदैन। त्यसो हुनाले हेर्नुहोस्, धर्म सबैभन्दा ठुलो धर्म भगवानमा भक्ति हुनु हो भन्नु। र त्यो भक्ति पनि कस्तो भनेदेखि त्यो भक्तिको दुईवटा लक्षण बताउनु भएको छ। अहेतुकी अप्रतिहता, हेतु रहित हुनु पर्यो क्या। हेतु भनेको किन? हे पशुपतिनाथ बाबा, मेरो घरमा एउटा सन्तान होस्, म हजुरका यहाँ आएर एक दिन पूजा लगाउँला भन्यो भनेदेखि हेतु भयो क्या। सन्तान भयो भनेदेखि मात्रै उसले पशुपति बाबाको पूजा गर्दछ, नभए गर्दैन। त्यस्तो हेतु हुनु हुँदैन। केही कारणले मात्रै भक्ति गर्ने होइन, हाम्रो कर्तव्य हो नि त, गर्नै पर्दछ। अनि अर्को कुरा के हो भनेदेखि कसैले आज त यसो गयो सत्सङ्गमा बस्यो, कस्तो राम्रो रहेछ, कर्तव्य त यो रहेछ हाम्रो, त हामी त कर्तव्यको पथबाट अलग रहेछौँ, यो गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेर भोलिदेखि यसो तिलक लगाएर राम्रोसँग स्वरूपमा बसेर हिँड्न थाल्दछ। अलिकति बाटोमा पर जाँदाखेरि चिने जानेको कोही भेटियो, ओहो भगतजी के हो आजभन्दा टिका लगाउन थालिएछ नि भनेर जिस्काइदियो, प्रतिहत भयो। भोलिदेखि किन लगाउँथ्यो बिचरा, पसिना पसिना भएर घर फर्कियो, लगाउँदैन। उसको भक्तिलाई रोक दियो कसैले होइन। त्यस्तो किसिमले रोकिने पनि हुनुहुँदैन। अप्रतिहता हुनुपर्दछ र अहेतुकी हुनुपर्दछ। हामी सत्मार्गलाई चुनेर हिँडेका छौँ, छाती फुलाएर हिँड्नु पर्दछ। हामी भगवानका हौँ। हनुमानजी महाराजले कस्तो परिचय दिनु? दासोहम कौशलेन्द्रस्य भन्नुलाई सङ्कोच मान्नु हो त? म भगवानको भक्त हौँ, मदिराको भक्त हौँ, जाँडको भक्त हौँ, अरू चिजको भक्त हौँ भन्दा पो हामीलाई सङ्कोच मान्नु पर्दैन। जुवाको भक्त हौँ भन्दा पो हामीलाई सङ्कोच हुन्छ होइन। तर हामी कसका भक्त त? हामी भगवानका भक्त हौँ भन्दा हामीलाई आस्था के को लागि सङ्कोच भयो त? हो त्यस्तो किसिमले कसैले जिस्क्याउँछ अथवा मार्गबाट भ्रष्ट गराउनका निमित्त हामीलाई त्यस्तो अवस्था आउँछ भनेदेखि हामीले भ्रष्ट हुनु हुँदैन। त्यस्तो हुनुपर्छ भक्ति। भगवानमा भक्ति हुनु नै परम धर्म हो र त्यो पनि अहेतुकी र अप्रतिहता हुनुपर्दछ, कसैले रोकटोक गर्न नसक्ने।
त्यो भक्ति पनि कसमा हुनुपर्छ? उपायन्तर र देवतान्तरहरूलाई पनि छोडेर कहाँ हुनुपर्छ त भन्दाखेरि वासुदेवे भगवती, भगवान् वासुदेवमै हुनुपर्छ। त्यो अहेतुकी अप्रतिहता भक्ति पनि कसको त? परम तत्त्व, परम सत्य भनेर हामीले देख्यौँ नि। वेदतिरबाट यसो खोज्दै खोज्दै ल्याउँदाखेरि परम सत्य भनेको वासुदेव हुनुहुन्छ भनेर थाहा पाएपछि वासुदेवे भगवती, वासुदेव भगवान्मा नै त्यो भक्ति हुनुपर्दछ, अन्यत्र होइन। र त्यसले के हुन्छ भनेदेखि जनयत्यासु वैराग्यम, भगवान् वासुदेवमा भक्ति भइसकेपछि संसारको वस्तुका विषयमा स्वतः भगवान्ले अन्तःकरणमा प्रविष्ट भएर ज्ञान प्रदान गर्नुहुन्छ र संसारका वस्तुहरूबाट विरक्ति पैदा गरिदिनुहुन्छ। ओहो, यो संसारको असार वस्तुहरूमा म डुबेर यसैमा भुलेर मैले आफ्नो आत्माको नाश गरिरहेको रहेछु, यो उचित रहेनछ, अब त यस मार्गलाई मैले परित्यक्त गर्नुपर्दछ भन्ने उसमा स्वतः भावना आउँछ। जनयत्यासु वैराग्यम, ज्ञानम च, वैराग्य मात्रै आएर फेरि अलपत्र हुने होइन, ज्ञान पनि हुन्छ। संसारबाट वैराग्य भइसकेपछि मेरो कर्तव्य पथ के हो त्यो पनि उसले स्पष्ट रूपमा देख्दछ। त्यसो हुनाले भगवान्लाई प्राप्त गर्ने यो मार्ग यसरी देखिन्छ। आफूले गरेका कर्महरूद्वारा यदि भगवान्मा भक्ति हुँदैन भनेदेखि त्यसको धर्म कस्तो भयो? भुस कुटे जस्तो। धान कुट्यो भनेदेखि केही न केही पाइन्छ, चामल पाइएला, परन्तु भुस कुटेपछि केही पाइन्छ? केही पनि पाइँदैन। त्यस्तै प्रकारले आफूले गरेका कर्महरूद्वारा यदि भगवान्मा भक्ति हुँदैन भनेदेखि त्यो कस्तो हुन्छ? त्यस्तै किसिमले श्रम मात्र हो, परिश्रम भनिन्छ त्यसलाई, केवल श्रम मात्र हो। त्यसो हुनाले तत्त्व जान्ने व्यक्तिहरूले, तत्त्ववक्ताहरूले सबैले भगवान् श्रीहरिको यसरी भक्ति गर्दछन्। उहाँकै यसरी मुमुक्षु जनहरूले, मोक्षको इच्छा गर्ने व्यक्तिले, संसारको चक्रबाट छुट्ने व्यक्तिहरूले पहिले पनि हाम्रा पूर्वजहरूले यही मर्यादामा रहेर भक्ति गर्नुभयो। त्यसो हुनाले उहाँहरूले पहिले के गर्नु भने रजोगुणी, तमोगुणी, अन्य प्रकारका यस्ता र सांसारिक भौतिक पदार्थहरूमा मात्र अल्मल्याएर आत्मालाई नाश गर्ने किसिमका यस्ता उपायन्तर र देवतान्तरहरूलाई पनि परित्यक्त गरेर भगवान् श्रीहरिकै यसरी भक्ति गर्नु। यस्ता भगवान् श्रीहरि लोक कल्याणका निमित्त, आफू पनि शिक्षा दिनका निमित्त समय समयमा धेरै रूपमा यसरी अवतार लिनुहुन्छ। र भगवान् केवल अवतार लिनुहुन्छ लोक कल्याणका निमित्त त्यो मात्र होइन, आफ्ना कथा श्रवण गर्न चाहने व्यक्तिहरूका, कथा सुन्नेहरूका कथाको माध्यमद्वारा कानबाट भित्र प्रवेश गरेर हृदयमा जानुहुन्छ र त्यसका भित्र यसो हेर्नुहुन्छ, के छ यसका भित्र भनेर हेर्दाखेरि के छ त त्यहाँभित्र? हाम्रा भित्र के छ? भगवान्ले कथा सुन्दाखेरि हाम्रा कानबाट भित्र प्रवेश गर्यो भने यहाँ भित्र हेर्ने भने के छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि अनेक विकारहरू मात्र यसभित्र छन्। ईर्ष्या, डाह, वैमनस्य सारा दुनियाँ छ, यस्तै छ। ओहो, कति फोहोर मैला जम्मा गरेर राखेको छ। के गर्नु? आफूलाई यसले आवाहन गर्यो, बोलायो, बस्नु छ। आफू बस्ने ठाउँ त आफैले साफ गर्नुपर्दछ। अब त भगवान्ले के गर्नुहुन्छ? धुनुहोती, त्यो सबै भित्र धोइ पखाली गरेर साफ गरेर झाडु बडार गरेर आफ्नो बस्ने ठाउँ आफै धुनुहुन्छ। भगवान्मा भक्ति भयो भनेदेखि, भगवान्ले यस प्रकारले कथा श्रवण गर्ने बानी भयो, सत्सङ्गमा जाने बानी भयो भनेदेखि त्यसद्वारा भगवान् हृदयमा स्वयं प्रविष्ट हुनुहुन्छ र स्वयं हाम्रा भित्रका सम्पूर्ण मलहरूलाई धोएर साफ गरिदिनुहुन्छ र अनि त्यस पछाडि हामीले भगवान्को मार्गलाई आफै हेर्दछौँ। यस्तो तरिका छ। त्यसो भएको हुनाले भगवान्मा भक्ति हुनु नै एकमात्र सम्पूर्ण कर्महरूको परम फल हो। र यस्ता भगवान्ले लोक कल्याणका निमित्त विभिन्न प्रकारका अवतारहरू लिनुभएको छ, असङ्ख्य अवतारहरू लिनुभएको छ। त्यो अवतार लिएर लोकलाई शिक्षा दिनु मात्र एक उद्देश्य रहेको छ। तर नजान्ने व्यक्तिहरूले भगवान्ले फलानु रूप लिएर यस्तो काम गर्नुभयो, फलानु रूप लिएर यस्तो काम गर्नुभयो भनेर यस प्रकारले मात्रै गान गरेर त्यसैमा सन्तुष्ट हुन्छन्। परन्तु भगवान्का अवतारको मूल उद्देश्य के हो त्यसलाई उसले मनन गर्न पाएको हुँदैन। भगवान् श्रीहरिको यो विराट स्वरूपबाट भगवान्ले सबभन्दा पहिले यो रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नका निमित्त सबभन्दा पहिले 4 कुमारका रूपमा भगवान्ले अवतार लिनुभएको छ। सनक, सनन्दन, सनातन, सन्तकुमार। त्यस अवस्थामा ब्रह्मचर्य व्रत कस्तो हो, कसरी पालन गर्नुपर्दछ भन्ने कुराहरू लोकले बिर्सिसकेको थियो। त्यो ज्ञान दिनका निमित्त पहिलो अवतार कुमारका रूपमा लिनुभयो। रसातलमा गइसकेकी पृथ्वीलाई उद्धार गर्नका निमित्त भगवान् श्रीहरिले दोस्रो रूपमा साक्षात् श्री बाराह रूपमा अवतार धारण गर्नुभयो र रसातलमा गएकी पृथ्वी जसमा आज हामीहरू बसेका छौँ, हाम्रो भनेर अहङ्कार गरिरहेका छौँ, भगवान्ले यसरी उपकार गरेर ल्याएर राखिदिएकी पृथ्वी जसमा हामी अहिले बसेका छौँ, यस्तो पृथ्वी उद्धारका निमित्त भगवान्ले दोस्रो अवतार धारण गर्नुभयो। त्यसै गरी भगवान्ले धेरै अवतारहरू यसरी लिनुभएको छ। तेस्रो अवतारमा भगवान् देवर्षि नारदजीका रूपमा अवतरित हुनुभयो। नारदजीका रूपमा अवतरित भएर विभिन्न प्रकारका भगवान्का मन्दिर कसरी बनाउने, पूजा आराधना कसरी गर्ने, प्रतिमाहरू कसरी स्थापना गर्ने, लोकमा श्रद्धाहरू कसरी राख्ने, भक्तिको वर्णन, भक्ति सिकाउनका निमित्त यसरी पञ्चरात्र आगम भनिन्छ, यस्ता प्रकारका उपदेश गर्नका निमित्त देवर्षिको रूपमा अवतार लिएर भगवान्ले यस्तो ज्ञान दिनुभयो। चौथो अवतारमा भगवान् नर नारायणका रूपमा अवतरित भएर तपस्या भन्ने कुराहरू आजको जगतले बिर्सियो। काय क्लेश सहम तप भनिन्छ, काय क्लेश सहन गर्नै सक्दैन। आज धर्मबाट मान्छे वञ्चित हुनुको मूल कारण पनि काय क्लेश सहन गर्न नसक्नु नै हो। अलिकति थोरै पनि कष्ट सहन गर्न सक्दैन, तपस्या गर्न चाहँदैन। त्यस हुनाले तपस्या गर्न
गरेरै सिकाउनु पर्दछ भनेर भगवान यसरी अवतरित भएर यो तपस्या सिकाउनु भयो। 5औं अवतारमा भगवान कपिलदेवजीका रूपमा अवतरित हुनुभयो र कपिलदेवजीका रूपमा अवतरित भएर भगवानले सांख्य शास्त्रको पवित्र उपदेश मातालाई उद्देश्य गरेर सम्पूर्ण जगतका निमित्त यसरी दिनुभएको छ। 6औंमा दत्तात्रेयका रूपमा अवतरित भएर प्रहलाद र अलर्क आदिहरूलाई पनि पवित्र उपदेश गर्नुभएको छ। 7औंमा भगवान यज्ञ रूपमा भगवान अवतरित हुनुभएको छ। 8औंमा भगवान त्रिविक्रम उरुक्रमका रूपमा यसरी अवतरित हुनुभएको छ। 9औंमा भगवान पृथ्वी रूपमा अवतरित भएर पृथ्वीमा विभिन्न प्रकारका आफ्ना कर्तव्य कर्महरूबाट वञ्चित भएका र भौतिक जगततिर मात्रै आकर्षित भएका प्राणीहरूका अपराधका कारणले गर्दाखेरि पृथ्वी उसर बनिसकेकी थिइन्। त्यस्तै पृथ्वीलाई पनि लोकका निमित्त दोहन गरेर कसलाई के वस्तु चाहिन्छ त्यो दिनका निमित्त पृथ्वी रूपमा भगवानले यसरी अवतार धारण गर्नुभयो। मत्स्य रूपमा भगवानले हाम्रा निमित्त एउटा माछो जस्तो एउटा घृणित यस्तो प्रकारको योनिलाई पनि धारण गर्नुभयो, स्वीकार्नुभयो। यसरी मत्स्य अवतार धारण गर्नुभयो। समुद्रको मन्थन भइरहेको थियो, देवता र असुरहरू मिलेर त्यस अवस्थामा भगवानले कुर्म रूपमा अवतार धारण गर्नुभएको छ। अनि त्यसै प्रकारले धन्वन्तरीका रूपमा अवतार धारण गरेर भगवानले अमृत समुद्र मन्थनका क्रममा अमृतको कलश लिएर भगवान यसरी आउनुभएको छ। यी सबै हामीहरूका निमित्त। त्यसपछि मोहिनी रूप धारण गरेर जो सत्मार्गमा हिँडेका छन्, अमृतका अधिकारी छन्, तिनीहरूलाई छानेर अमृत पान गराउनु र जो अमृतका अधिकारी छैनन् तिनीहरूलाई दण्ड दिनु, अमृतबाट वञ्चित गर्नु, यस्तो पवित्र कार्य यसरी गर्नुभएको छ। अनि वामन रूपमा अवतार धारण गरेर भगवानले बलिको यज्ञशालामा गएर आश्रित जनहरूको पनि कल्याण र भक्तहरूका प्रति भगवानले वात्सल्य गुण यसरी देखाउनु भएको छ। र यसै गरी भगवानले ब्राह्मणहरूका वेदका सबैका द्रोही भएका यस्ता जनहरूमाथि दमन गर्नका निमित्त, यिनीहरूलाई शान्त गर्नका निमित्त परशुरामजीका रूपमा अवतार धारण गरेर पुनः यसरी धर्मको स्थापना गर्नुभएको छ। र सत्यवती नन्दन बनेर श्री वेदव्यासजी महाराजका रूपमा अवतार धारण गरेर समाप्त प्राय भइसकेको ज्ञान राशिलाई जगत कल्याणका निमित्त यसरी योग प्रदान गर्नुभएको छ। सम्पूर्ण वेद शास्त्रादिहरूको प्राकट्य यसरी गर्नुभएको छ। त्यसपछि नरदेवका रूपमा अवतरित भएर भगवानले समुद्रमा पुल हाल्ने जस्ता पवित्र कार्य गर्नुभयो। श्रीराम रूपमा भगवानले अवतार धारण गरेर यस्ता यस्ता चरित्रहरू हामी यी सबैका अवतारहरू सुन्नेछौँ। र अनि बलरामजीका रूपमा र भगवान श्रीकृष्णका रूपमा यसरी अवतार धारण गर्नु। यी 20वटा अवतारहरू छन्। अन्य पनि 4 मुख्य अवतारहरू छन्। वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध अथवा हंस, हयग्रीव, यस प्रकारले पनि यी अवतारहरू छन्। यस्ता भगवानका यी सम्पूर्ण अवतारहरूको प्रयोजन के त भन्दाखेरि जगत शिक्षा हो। जसरी भनिन्छ एउटा मञ्चमा अथवा कहीँ पनि कोठामा हामीहरूले एउटा बत्ती बाल्दछौँ। बर्खाको समयमा हेर्ने हो भनेदेखि त्यो बत्ती बालेका ठाउँमा सानसाना भुसुनाहरू पनि धेरै आएर किराहरू पनि त्यहाँ हुमिन्छन्, मर्छन्। अज्ञानी व्यक्तिले कसैले आएर भनेको ओहो कति राम्रो मसिन रहेछ, यहाँ त किराहरूलाई स्वतः मार्ने किसिमको बढिया मसिन यहाँ राखेको रहेछ भनेर कसैले भन्छ भनेदेखि के त्यो बत्ती बालेको किरा मार्नका निमित्त हो र? होइन। संसारमा धर्मका विरोधी किराहरूलाई मार्न त भगवानले वहीँबाट सङ्कल्प गरेर पनि मारिदिनुहुन्छ। ती रावण, कंसादीहरू अथवा कुम्भकर्ण आदि यी सबै असुरहरूलाई विनाश गर्न भगवानले यहाँ अवतार धारण गर्नुपर्छ भन्ने होइन। अवतारको प्रयोजन जसरी बत्तीको प्रयोजन अन्धकार निवारण गर्नुहुन्छ, त्यसै प्रकारले भगवानको अवतारको प्रयोजन पनि केवल लोक कल्याणको निमित्त, लोक शिक्षाका निमित्त हुन्छ। यस्तै अवतारहरू छन्। अन्य अवतारहरू सामान्य लीला अवतारहरू आदिहरू भए पनि भगवान श्रीकृष्णको अवतार पूर्ण अवतारका रूपमा यसरी मानिन्छ। सुखदेवादीहरूले पनि ग्रहण गर्नु। साक्षात भगवान नारायणबाट ब्रह्माजी महाराजले आफ्ना पुत्र नारदजी महाराजले आएर श्री वेदव्यासजी महाराजलाई र वेदव्यासजी महाराजले श्री सुखदेवजीलाई, सुखदेवजीले
परीक्षितजी महाराजलाई सुनाउने क्रममा श्री सुतजी महाराजलाई र सुतजी महाराजले 88,000 ऋषिहरूलाई, हाम्रा पूर्वजहरूलाई र अहिले पुत्र परम्पराद्वारा पितृ परम्पराद्वारा क्रमशः अहिले हाम्रा घरसम्म पनि अक्षुण्ण रूपमा भागवतको यो परम्परा चल्दै आएको छ। यस्तो पवित्रतम ज्ञान म हजुरहरूलाई यथाधीतम यथामति जस्तो मैले सुनेको छु गुरुमुखबाट, त्यस्तो प्रकारको म तपाईँहरूलाई पवित्र यो ज्ञान, पवित्र आत्मकल्याण हुने मार्ग म सुनाउँछु भनेर श्री सुतजी महाराजले यसरी सनकादि ऋषिहरूलाई वचन दिनुभएको छ। यस पछाडि भन्नुहुन्छ कि ओहो कति सुन्दर श्रीमद् भागवत, यसको प्राकट्य कसरी भएको थियो, वेदव्यासजी महाराजले यसलाई कसरी यसरी प्राप्त गर्नुभयो भनेर यो परम्परा यसरी सुनाउनु भयो। एकपल्टको कुरा हो कि के भयो भनेदेखि लोकमा यसो विचार गर्दै जानुभयो, लोकमा उपदेश गर्दै जाने क्रममा वेदका शाखा प्रणयन गर्नुभयो। विभिन्न एउटै रूपमा वेद थियो, त्यो वेदलाई यसो हेर्दै जानुभयो। कलिकाल लागेपछि प्राणीहरू अल्पबुद्धि भए, मन्दभाग्य भए, सबै चिजहरू त्यस्तै किसिमको भौतिकतातिर बढी आकर्षित हुँदै गरेका यस्ता प्राणीहरूलाई देखेर ओहो यिनीहरू त अब वेदको ज्ञान जान्दैनन्, जसका बिना यिनीहरूको कल्याण सम्भव छैन, कसरी यिनीहरूलाई वेद जान्ने बनाउनु पर्यो भन्ने सोच्नुभयो, चिन्ता भयो वेदव्यासजी ल्याएर। त्यो एउटै ठाउँमा रहेको वेदलाई पनि 4 रूपमा बाँड्नुभयो। त्यो गरेर पनि अझ त्यो सबैले एक एक शिष्यहरूलाई पढाउनु भयो। त्यस पछाडिकाहरूले त्यो पनि पढ्न सकेनन्, फेरि शाखा प्रशाखाहरू बनाएर त्यसो गर्नुभयो, त्यो पनि पढ्न सकेनन्। गर्दै गर्दै जाँदाखेरि अब सम्पूर्ण वेदमा जो चिज छ त्यो पनि, जसलाई वेदमा अधिकार छैन त्यस्ताहरूका लागि पनि हुन्छ भनेर पवित्र ग्रन्थ महाभारतको रचना गर्नुभयो। इतिहास भनिन्छ जसलाई। महाभारत यस्तो महान ग्रन्थ हो कि जसको बारेमा भनिन्छ कि यदि हास्ति तदन्यत्र यदि हास्ति तदुचित, यदि महाभारतमा छैन भनेदेखि त्यो चिज दुनियाँमा खोज्दाखेरि पाइँदैन। त्यस्तो विशाल ग्रन्थको पनि रचना गर्नुभयो। त्यसले पनि भएन, 17 पुराणहरू रचना गर्नुभयो। 17 पुराणहरूको उपदेश गर्नुभयो मार्ग देखाउने क्रममा। त्यसले गर्दाखेरि पनि अब अल्प बुद्धि भएका प्राणीहरू त्यो सबै चिजहरूलाई पनि ग्रहण गर्न छोडे, कुनै मार्गमा पनि हिँड्दैनन्, कल्याण गर्न नसक्ने किसिमको अवस्था देखेर दिक्क मानेर सरस्वती नदीको किनारमा यसरी बस्नुभएका वेदव्यासजी महाराज चिन्ताग्रस्त हुनुहुन्छ। चिन्ताले आतुर भएर बसेको बेलामा उताबाट एकाएक श्री देवर्षि नारदजी महाराज आइपुग्नु भयो। नारदजी महाराजलाई देख्ने बित्तिकै श्री वेदव्यासजी महाराज जुरुक्क उठ्नुभयो। जुरुक्क उठेर यसो स्वागत गर्नुभयो। अर्घ्यपाद्य भनिन्छ, शिष्टाचार भनिन्छ यसलाई। कुनै पनि महापुरुषहरू यदि हामी कहाँ आउँदै हुनुहुन्छ भनेदेखि हामीले गएर परसम्म लिन जानु पर्दछ। पुर्याउन जाँदाखेरि पनि परसम्म साथमा गएर हामीले पुर्याउनु पर्दछ। यस्तो प्रकारको शिष्टाचार हुन्छ। आइसकेपछि पनि हामीले स्वागत गर्ने भन्छौँ। स्वागत भनेको पनि के हो त? स्वागत भनेको यसो तरण प्रसारण गरिदिने, हात धोइदिने, मुख धोइदिने, यसो के बालभोगहरू इत्यादिहरू के खुवाइदिने, अनि यसो भेट सामग्रीहरू आफूसँग के छ श्रद्धा सुमन आदिहरू यस प्रकारले अर्पण गर्ने। अनि के चाहिँ हामीले प्राप्त गर्न खोजेको हो उहाँबाट, त्यो सौभाग्यलाई नगुमाइकन केही उचित आत्मकल्याण सम्बन्धी आध्यात्मिक प्रश्नहरू गरेर केही सिक्ने, सुन्ने, जान्ने, यो हाम्रो शिष्ट परम्परा हो। त्यही अनुसारले श्री वेदव्यासजी महाराजले नारदजी महाराजको यसरी स्वागत गर्नुभयो। यसो हेर्नुभयो नारदजी महाराजले, ओहो वेदव्यासजी महाराज हजुर त सन्चै हुनुहुन्छ। सन्चै हुनुहुन्छ भन्दाखेरि हामीहरू पनि सबैले सोध्ने चलन त छ, सोध्छौँ पनि, परन्तु सोद्धाखेरि सन्चो कहाँ कहाँ सोध्नु पर्दछ हामीलाई सोध्ने पनि थाहा छैन, भन्न पनि थाहा छैन। आत्मा मानस एव वा भन्नुभयो क्या, सन्चो कहाँ कहाँ हुनु पर्दछ? शरीरमा पनि हुनु पर्यो। परितुष्यति शारीरम आत्मा मानस एव वा, 3 चिज स्वस्थ हुनु पर्दछ। 3 चिजको स्वस्थता छैन भनेदेखि त्यसलाई स्वच्छ मान्छे भनिँदैन, आराम भनिँदैन। हामी त आराम छ भन्दाखेरि आरामै छ, उहाँ अनेक प्रकारको बिमारीहरू अस्पतालमा झोलाभरि औषधि राखेको छ, ठिकै छ भन्दाखेरि ठिकै छ भन्छ। मनमा भन्ने हो भनेदेखि आकाश पाताल के हो के उथल पुथल भइरहेको छ, कतिखेर शान्ति छैन, चैन छैन, मन पनि अस्वस्थ छ। अनि आत्मा पनि अस्वस्थ छ। आत्माले कहिले आफ्नो वस्तु परमात्माको ध्यान गर्न, परमात्माकोतिर जान देखेकै छैन, पाएकै छैन। आत्मा पनि अस्वस्थ भयो। भगवानको भक्तिले रहित भएको छ भनेदेखि आत्मा अस्वस्थ हुन्छ। मनमा विभिन्न प्रकारका सांसारिक विषयहरूले घर बनाएर त्यसले उथल पुथल मचाएका छन् भनेदेखि मन असन्तुष्ट हुन्छ, मन अस्वस्थ हुन्छ। शरीरमा रोग आदिहरू छन् भने अस्वस्थ हुन्छ। 3नै चिजले स्वस्थ भएको व्यक्ति हुनुपर्दछ। त्यसो हुनाले हजुरको शरीर स्वस्थ छ, मन स्वस्थ छ, आत्मा त ठिकै छ भनेर 3 किसिमको स्वस्थता यहाँ सोधिएको छ। 3नै चिजको बारेमा सोध्नुभयो। यसो विचार गर्नु, हजुरले त केही पनि कमी राख्नु भएन। जेका निमित्त यस लोकमा आउनुभएको थियो त्यो सबै गर्नुभयो। गुरु सेवा पनि गर्नुभएकै छ। नित्य नैमित्तिक कर्म भन्छन्, त्यस्ता प्रकारका नित्य नैमित्तिक कर्महरू पनि हजुरले गर्नुभएकै छ। सन्ध्या वन्दन आदि गुरु सेवा शुश्रूषा आदिहरू पनि हजुरबाट भएकै छन्। सबै कुराहरू परिपूर्ण छ। तर पनि यसो हेर्दाखेरि हजुर अहिले हताश, उदास, निराश जस्तो देखिनुहुन्छ। के पुगेको छैन वेदव्यासजी महाराज? हजुरलाई के कमी छ ल भन्नुहोस् न। यसो विचार गर्दाखेरि वेदव्यासजीले के भन्नु भने, ओहो गुरुदेव हजुरले सत्य भन्नु, अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे
तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतं। सत्य कुरा भन्नुभयो हजुरले। हजुरले भनेका जति सबै कुराहरू ममा छन्। हो, वेदका शाखाहरू पनि मैले प्रणयन गरेको हुँ, इतिहास पुराण पनि रचना गरेँ, सबै गरेँ। यसो लोकहरूलाई देखेँ अहिले कोही पनि सत्मार्गमा र आत्मकल्याणको बाटोमा हिँडेको देखिन र यिनीहरू त सबै कुमार यसै गरी आत्माको नाश गर्ने बाटोतिर हिँडे कसरी यिनीहरूको कल्याण हुन्छ भन्ने मलाई चिन्ता छ। तर त्यो चिन्ता भएको हुनाले यसको मूल के हो, यो कारण के हो भन्ने मैले जान्न सकेको छैन। हजुर त सर्वत्र भगवत शक्तिद्वारा यसरी वितरण गर्नुहुन्छ, हजुरलाई यस विषयमा जानकारी होला। मैले के का निमित्त मेरो मनमा सन्तोष छैन हजुर भनिदिनुहोस्। आफ्ना मनको अशान्ति आफूलाई थाहा हुँदैन, त्यसका लागि पनि आफ्ना मनको शान्तिका निमित्त पनि गुरु नै चाहिन्छन्। नारदजी महाराजलाई नै सोध्नु कि मेरो मन किन अशान्त छ, आफ्नो मन अशान्त हुनुको कारण सोध्नुभयो। वेदव्यासजीलाई चाहिँ सुनाउँदै श्री देवर्षि नारदजी महाराजले अब उपदेश गर्दै हुनुहुन्छ कि ठिकै हेर्नुहोस् महाराज, तपाईँले के गर्नुभयो भनेदेखि लोकमा धेरै कुराहरू गर्नुभयो, तर गर्दाखेरि मूल कुरालाई छोड्दैन। छिन्ने मूले नैव शाखा न पत्रम। हाँगा पत्ताहरू फलफुलहरू त खुब बचाउने कोसिस गर्नुभयो हजुरले, होइन? तर मूल कुरालाई चाहिँ हजुरले लुकाउनु भएको हुनाले हजुरका मनमा असन्तोष भयो भन्नु। यो कुरा कसरी भयो त? मूल के हो त भन्दाखेरि हजुरले कहिलेकाहीँ पुराणहरूको बात उपदेश गर्ने क्रममा, इतिहासहरूको उपदेश गर्ने क्रममा 4 पुरुषार्थहरू हुन्छन्, धर्म अर्थ काम मोक्ष। यी 4 पुरुषार्थमध्ये हजुरले 3 पुरुषार्थमा अत्यधिक जोड दिनुभएको छ। तर मूल पुरुषार्थ जो मोक्ष हो त्यसमा चाहिँ हजुरले खै त जोड दिएको। जबसम्म हजुरले देखाएका बाटामा हिँड्नाले धोका पाइरहेका प्राणीहरू बारम्बार जन्म मृत्युको चक्रमा फसि नै रहेका छन् भनेदेखि, त्यसरी तपाईँको उपदेशद्वारा हिँडेको दिएको उपदेशद्वारा प्राप्त गरेको बाटोमा हिँड्नाले दुःख पाइरहेका प्राणीहरू अशान्त छन् भनेदेखि हजुर कसरी शान्त रहन सक्नुहुन्छ? हजुरले दिएको उपदेशको बाटोमा हिँड्नाले सबैलाई शान्ति प्राप्त हुन्छ भने हजुरलाई पनि स्वतः शान्ति प्राप्त हुन्छ। त्यसो भएको हुनाले हजुरले त्यो शान्ति प्राप्त हुने, मोक्ष प्राप्त हुने मार्गमा चाहिँ सङ्कोच गर्नुभएको छ। यस कारणले हजुरको मन सन्तोष छैन। मुक्ति मार्गलाई प्रशस्त गर्नुहोस् भन्नु होइन महाराज। मुक्ति मार्गलाई प्रदर्शन गरेर कसैलाई केही भएको छ र त्यस्तो भन्दाखेरि उहाँले भन्नुहुन्छ कि हेर्नुहोस् महाराज, अरू सबै कुराहरू गरेर पनि मुक्ति मार्गमा हिँड्ने व्यक्ति कहिलेकाहीँ त्यो सत्मार्गमा हिँड्दा हिँड्दै भुलवसात इन्द्रियहरूको चक्करमा अथवा प्रकृतिको भुलले कुनै बाटोबाट स्खलित भइहाल्यो भने पनि त्यसको के बिग्रिन्छ? त्यसको त केही बिग्रिँदैन। परन्तु संसारको विषयको उसमा लागेर रात दिन विषयमा नै आसक्त भएर यदि त्यो चाहिँ पतित भयो भनेदेखि त्यसलाई उत्थान हुने कुनै मौका नै छैन। तर भगवानको भक्तिको मार्गमा हिँडेर कहिलेकाहीँ प्रकृतिका अधीनमा भएर स्खलित भइहाल्यो भने पनि भगवान स्वयं त्यसलाई उठाउनुहुन्छ, कृपा गर्नुहुन्छ, त्यसको पतन कहिले पनि हुँदैन। त्यसो हुनाले भगवत भक्तिको परम पावन मार्ग देखाउनुहोस्। त्यस्तो चाहिँ सामान्य हजुरले इतिहास पुराण आदिहरू सबै कुराहरूको वर्णन गर्नुभयो, तर यिनीहरूमा चाहिँ कस्तो छ भनेदेखि यी त काग तीर्थ जस्ता भए। यसमा भएका कुराहरू जो छन् ती सबै परमहंस जो ज्ञानका पराकाष्ठमा पुगेका, आत्माको अनुभव गर्ने, परमात्माको अनुभव गर्ने यस्ता महापुरुषहरूले ती चिजहरूलाई अनुमोदन गरेनन्। सामान्य शास्त्रहरूमा चाहिँ महापुरुषहरूले चाहिँ मति राख्दैनन्। त्यसो भएको हुनाले महापुरुषहरूको मन असन्तुष्ट हुने किसिमका उपदेश हजुरका भए। यो गर्नुहोस् महाराज। कोही छ त्यस्तो किसिमको उदाहरण जसले यो उचित मार्गमा हिँड्दाखेरि, हजुरले बताएको मार्गमा हिँड्दाखेरि आनन्द पाएको कोही छ भन्दाखेरि धेरै छन् त्यस्ता त पर सहस्त्र उदाहरणहरू छन्। परन्तु कसको उदाहरण बताउने? म कसैलाई बताउनु, मेरो उदाहरण सुन्नुहोस् भनेर देवर्षि नारदजी महाराजले आफ्नो पूर्व चरित्रलाई सुनाउँदै हुनुहुन्छ। म पहिला सानो एउटा बालक थिएँ भन्छ। अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्यास्तन वेदवादिनम। म एउटी वेदवादी ब्राह्मणहरूका, सद्ग्रस्त ब्राह्मणहरूका घरमा सेवा गरेर शुश्रूषा गरेर बस्ने ब्राह्मणीको एउटा छोरो थिएँ। म एक्लै छोरो थिएँ। आफ्नो इतिहास सुनाउँदैन। म एक्लै थिएँ, सानो थिएँ। मेरो आमा चाहिँ यसरी ब्राह्मणहरूका, सत्सङ्गी ब्राह्मणहरूका घरमा यसरी सेवा गर्नुहुन्थ्यो। ती महात्माहरूका साथमा मैले पनि आमाका साथमा यसरी बसेर उहाँहरूको दर्शन, उहाँहरूका दिव्य वचन श्रवण र उहाँहरूको उच्छिष्ट प्रसाद ग्रहण र उहाँहरूको साथमा यसरी सेवाको अलिकति मौका मैले पनि पाएँ। सेवा गरेँ, सानै थिएँ र म त्यस्तो सानो बालक, सानै भए तापनि म कस्तो थिएँ भनेदेखि कुनै प्रकारका सामान्य क्रीडा सामग्रीहरू धारण गर्नेवाला थिइनँ। क्रीडाका सामग्रीहरू धारण गर्ने, त्यस्तो प्रकारले अन्यत्र मती लगाउने त्यस्तो मेरो थिएन। तर पनि मैले के गरेँ भनेदेखि यसरी गर्दै गर्दै जाँदाखेरि 4 महिनासम्म मैले यस प्रकारको यो कथा श्रवण गरेँ। एक दिन त मलाई कस्तो परम सौभाग्य मिल्यो भनेदेखि उच्छिष्ट प्रसाद ग्रहण गर्ने मौका मिल्यो। उच्छिष्ट प्रसाद, उच्छिष्ट महात्माहरूको यसो प्रसाद लिने मौका पाउँदाखेरि त्यसले मेरा हृदयका सम्पूर्ण कल्मशहरू नाश भएछन् र
के भयो त्यसले भन्दाखेरि तद्धर्म एवात्म रुचि प्रजायते, उनै महात्माहरूको सद्धर्ममा मेरो रुचि प्राप्त भयो। त्यसो हुनाले हेर्नुहोस् आजभरिको शिष्टाचारमा त कस्तो छ भनेदेखि सबैले सबैको जुठो खाने, घरमा बसेका सबैले एकअर्काको जुठो खाने चलन छ, परम्परा छ, त्यस्तो प्रकारले छ। परन्तु जुठो प्राय गरेर खानु हुँदैन, जानेर मात्रै खानुपर्छ। जसको जुठो खाइन्छ उसैको धर्ममा रुचि हुन्छ। कोही त्यस्तो प्रकारको नराम्रा कर्महरू गर्ने व्यक्ति छन् भनेदेखि तिनीहरूको जुठो खानाले नराम्रै कर्म गर्न मन लाग्छ। त्यसो हुनाले भन्नुहुन्छ महात्माहरूको उच्छिष्ट प्रसाद ग्रहण गर्नाले मेरो बुद्धि पनि त्यस्तो प्रकारको बन्यो र मेरो भगवानमा मन लाग्यो। 4 महिना पूर्ण भइसकेपछि महात्माहरू आफ्नो गन्तव्य स्थानतिर जान लाग्नुभयो। मलाई त बडा वेदना भयो हृदय। ओहो, अब म कसरी बस्न सक्ने? सत्सङ्गको एउटा नशा लागिसकेको थियो, सुन्न जान्न पाए हुन्छ भनेर म यस प्रकारले अत्यन्त सत्सङ्गको लालायत बनिसकेको छु। त्यस अवस्थामा उहाँहरू विदावादी भएर जान लाग्नुभयो। मलाई त अत्यन्त छटपटी हुन थाल्यो। पछि जसरी एउटा गाईको पछि भर्खर ब्याएको बाछो पनि लाग्दछ, त्यस्तै प्रकारले महात्माहरूका पछि म पनि लाग्न थालेँ। महात्माले यसो फर्केर हेर्नुभयो, बाबु कहाँ किन भन्दाखेरि म त हजुरहरूलाई छोड्नै सक्दिनँ। हजुरका श्रीमुखबाट गाइएका ती परम पावन आत्मकल्याणकारी कल्मसारी ती दिव्य चरित्रहरू श्रवण गर्न अति नै मेरो इच्छा छ। म अझै अगाएको छैन, म तृप्त भएको छैन, म हजुरलाई छोड्न सक्दिनँ, मलाई पनि लिएर जानुहोस्। महात्माहरूले के भन्नुभयो भनेदेखि, बाबु अहिले तिम्रो आमा छिन्, आमाको सेवा गर्नुपर्दछ, आमालाई परित्याग गरेर यसरी जान मिल्दैन। आमाको शरीर अवसान भइसकेपछि ठिकै छ, तिम्रो इच्छा भएपछि त्यसरी जानु, अहिले चाहिँ जान पाउँदैनौ भनेपछि म त अत्यन्त अप्ठ्यारोमा परेँ। के गरौँ त, मैले कसरी बस्ने, हजुरका बिना बस्नै सक्दिनँ। उहाँहरूले मलाई मन्त्र पनि दिनुभयो, उपदेश पनि गर्नुभयो, कसरी पूजा आराधना जप गर्नुपर्दछ यस विषयमा पनि मलाई ज्ञान प्रदान गर्नुभयो। उहाँहरूले देखाएको मार्गमा हिँड्दै मैले नचाहँदै पनि महात्माहरूलाई परित्याग गरेर छोडेर आमा भनेर यता फर्केर आउनु पर्यो। आमा बस्नुभएको छ। मेरा निमित्त योगक्षेमको सबै प्रकारको चाहना राख्नुहुने मेरी आमा एक्लै छिन्, दासी छिन्, पराधीन छिन्। तर पनि सबै कुरा गर्न चाहँदाखेरि पनि उहाँले मेरो लागि के पो गर्न सक्नुहुन्थ्यो र केही गर्न सक्नु भएन। चाहनुहुन्छ तर गर्न केही पनि सक्नुहुन्न। त्यस्तै दिनहरू बितिरहेका थिए। परन्तु जीवनको परम सत्य जो काल हो त्यो कसैलाई पनि छोड्दैन। न वृद्ध भन्छ, न बालक भन्छ, न युवा भन्छ, न त्यसको चाहिँ व्यवस्था बिग्रेको छ भन्छ, न केही भन्छ। त्यो त जति बेला जसलाई लिएर जानु छ अवश्य पनि आउँछ, लिएर जान्छ। मेरी आमाको पनि कालले प्रेरित गरेर आएको यो भयङ्कर जो काल थियो त्यो काल आयो। आमा रात्रिको समयमा गाईलाई घाँस दिनका निमित्त यसो बाहिर निस्किनु भएको। कालो सर्प, विषधर सर्प एउटा रहेछ। त्यो सर्प आमाको खुट्टामा यसरी पिल्सिनु पुग्यो। आमालाई फर्केर त्यसले टोकिदिएछ। एकाएक आमाको मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि त मलाई यस्तो लागेको हो, दुईटा मेरा नेत्रबाट दुई किसिमका आँसु निस्केका छन्। मलाई दुःख पनि भएको छ, सुख पनि भएको छ। दुःख यस कारणले भएको छ कि जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जन्मभूमि अति नै पवित्र हुन्छ, अति नै याद गर्न योग्य हुन्छ। आमा जन्म सबै प्रकारको प्रेम पाइन्छ, सबै प्रकारको सुख पाइन्छ, परन्तु मातृ स्नेह प्राप्त गर्न साह्रै नै दुर्लभ हुन्छ। त्यसो भएको हुनाले अब मेरो जीवनमा मैले मातृ स्नेहबाट वञ्चित हुनु पर्यो भन्ने सम्झेर मलाई अत्यन्त दुःख पनि भएको थियो र अत्यन्त वेदना भइरहेको थियो। अर्कातिर मैले त्यो आत्मकल्याणको बाटोमा हिँड्नु पर्दछ। जन्म मृत्यु भनेको त यस्तै हो, कहिले कसैको छोरा बनेर आइन्छ, कहिले कसैको पिता बनिन्छ, कहिले के हुन्छ। यो जन्म मृत्यु भनेको त यस्तै हो। तर पनि मानव जीवन प्राप्त गरेर पाउनुपर्ने परम लक्ष्य परमपुरुष परमात्मा प्राप्तिकी बाध्यका रूप आमा हुनुहुन्थ्यो। आज आमा जानुभयो। अब म खुला भएँ, मैले जहाँ पनि जान सक्दछु, सत्सङ्ग गर्न सक्दछु, आत्मकल्याणको बाटोमा म हिँड्न सक्दछु। यो मेरो लागि बाटो खुल्यो भनेर मेरो हृदयमा अलिकति खुसी पनि भयो। अब के गर्नु, आमाको 10 गात्रादि क्रियाहरू सबै गरिसकेपछि उत्तरापन्थको मार्ग म उत्तरतिर लागेँ भन्नुहुन्छ। हेर्नुहोस्, हामीहरूले जाँदाखेरि उत्तर र पूर्वतिर जान्छौँ होइन। हामी के भन्छन्, जहिले पनि के भन्छौँ हामीहरूले भनेदेखि हाम्रो परम्परामा पूजा गर्दाखेरि पूर्वमुख फर्केर पूजा गर भन्छ होइन। अनि कि त पूर्वमुख फर्केर गर्नुपर्ने कि उत्तरमुख फर्केर गर्नुपर्ने। दक्षिण र पश्चिमले चाहिँ के बिगारेको थियो र हामीले त्यो त नफर्किनु पर्ने। त्यसको एउटा कारण छ। हेर्नुहोस्, पूर्वको तात्पर्य के हो त्यो पनि हामी जान्दैनौँ। खालि पूर्व दिशातिर फर्किने र गर्ने भन्ने एउटा किसिमको एउटा लोकमा चलन मात्रै चल्यो, त्यता फर्किनुपर्छ भइहाल्यो। त्यसको अर्थ के हो थाहा छैन। उत्तरतिर फर्केर पूजा गर्नु पर्दछ, तर त्यतै फर्केर पूजा गर्ने हो, दिशा मात्रै हेर्ने हो। त्यसको अर्थ के हो त्यो हामीलाई थाहा छैन। र पश्चिम र दक्षिणले के बिगारेको थियो भन्ने प्रश्न पनि हाम्रो मनमा उठेन, किनकि त्यो पहिला जानेको भए ऊ पनि प्रश्न उठ्थ्यो होइन। प्रश्नै उठेन हाम्रो मनमा। त्यसो भएको हुनाले भन्नुहुन्छ पूर्व र उत्तरको तात्पर्य के हो भने, पूर्व भनेको के त, हामीभन्दा पहिला। हामी आज त्यो हेर्नु छोडिसक्यौँ। दिशाको पूर्व पश्चिम नहेर्नुहोस्। पूर्वको तात्पर्य हुन्छ हाम्रा पूर्वजहरू।